नमस्कार, हामीलाई यो पोडकास्टबाट सुनिराख्नु भएको सम्पूर्ण श्रोता साथीभाइहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो यो पोडकास्ट चाहिँ हामीले विशेष गरी वातावरण, प्रकृति, वन्यजन्तु र मानव समुदायसँग सम्बन्धित विभिन्न विषयवस्तु र उनीहरूबीचको अन्तर्क्रियाको बारेमा केन्द्रित रहेर केही छलफल र केही जानकारीहरू यहाँहरू समक्ष राख्नेछौँ। र आजको यो हाम्रो यो पोडकास्टको एपिसोड चाहिँ चेपाङ समुदायको विषयमा, जसमा पनि चेपाङ समुदायमा पर्यटनको अवसर या भनौँ इकोटुरिज्मको अवस्था कस्तो छ र सम्भावना के छ भन्ने कुरामा केन्द्रित रहनेछ। चितवन जिल्लाको शक्तिखोर, सिरैचुली र गढी र आसपासका क्षेत्रमा बसोबास गर्दै आउनुभएका चेपाङ समुदाय र त्यहाँको पर्यावरण, जैविक विविधता र सांस्कृतिक सम्पदाको बारेमा केही छलफल गर्नका लागि हाम्रै साथीहरू मीना र अदिति यहाँ हामी समक्ष हुनुहुन्छ। चेपाङ समुदायको बारेमा भन्नुपर्दा चाहिँ यो कम्युनिटी नेपालको वान अफ द हाइली मार्जिनलाइज कम्युनिटी मध्येको एउटा कम्युनिटी हो। यो कम्युनिटी चाहिँ महाभारत माउन्टेन रेन्जमा पाइने इन्डिजिनस कम्युनिटी हो। अनि हिस्टोरिकली चाहिँ सेमी नोम्याडिक ट्राइबल ग्रुप भनेर चिनिएको छ, तर पनि अहिले रिसेन्टली चाहिँ यो कम्युनिटी चाहिँ पर्मानेन्ट सेटलमेन्ट प्र्याक्टिस गर्दै गरेको भेटिएको पनि छ। इनफ्याक्ट चेपाङ कम्युनिटी चाहिँ एग्रिकल्चर इनिसिएट गर्ने नेपाली कम्युनिटीभरि सबैभन्दा नयाँ कम्युनिटी भनेर मानिएको छ। तर पनि एग्रिकल्चर गरेर, खेतीपाती गरेर पनि त्यो कम्युनिटीलाई चाहिँ 6 महिना जस्तो मात्र खानु पुग्ने रहेछ। अनि बाँकी रेस्ट अफ द इयर चाहिँ त्यहाँको लोकल लेबर कामहरू गरेर अनि अथवा विदेश गएर म्यानुअल लेबरमा डिपेन्डेन्ट रहेछ कम्युनिटी चाहिँ इन्कम जेनेरेसनको लागि। अब हुन त अहिले आएर धेरै जानकारीहरू यो कम्युनिटी बारेमा जेनरल मिडियामा आइरहेको छ अनि रिलेटेड इन्फर्मेसन र इस्युजहरू पनि डिस्कस भइरहेको छ पहिला हेरिकन। अब त्यही इस्युज र इन्फर्मेसन डिस्कस हुँदै गर्दा पनि यो कम्युनिटीको लाइभलीहुड, अपलिफ्टमेन्ट र यो समुदायको फन्डामेन्टल डेभलपमेन्ट सोचेको जस्तै हुन चाहिँ सकिरहेको छैन। नेसनल र लोकल लेभलको अर्गनाइजेसनहरूले यो समुदायको अपलिफ्टमेन्टको लागि कामहरू गरिराखे भए पनि अझै पनि चेपाङ कम्युनिटी आफ्नो बेसिक निड्सको लागि चाहिँ नेचुरल रिसोर्सेसहरूमा नै धेरै डिपेन्डेन्ट छ के। सो कम्युनिटी अपलिफ्टमेन्ट हुन्छ भनेरै नेपाल गभर्मेन्टले चाहिँ TRPAP विच इज टुरिज्म फर रुरल पोभर्टी एलिभिएसन प्रोग्राम लन्च गरेको थियो 2001-80 मा अन्डर मिनिस्ट्री अफ कल्चर, टुरिज्म एन्ड सिभिल एभिएसन, जहाँ चाहिँ UNDP नेपाल, डिफिड नेपाल र SNV नेपालले चाहिँ फाइनेन्सियल र टेक्निकल सपोर्ट गरेको रहेछ। अब प्रोग्रामको मेन एम चाहिँ टुरिज्म डेभलपमेन्टको एक्टिभिटिजहरूमा लोकल मान्छेहरूको पार्टिसिपेसन बढाएर उनीहरूको लाइभलीहुडलाई इम्प्रुभ गर्ने, उनीहरूको हुन्छ नि स्ट्यान्डर्ड अफ लिभिङ इम्प्रुभ गर्ने थियो रहेछ। अनि त्यसको लागि चाहिँ 6 वटा जिल्ला छानेको थियो, ताप्लेजुङ, सोलुखुम्बु, रसुवा, चितवन, रूपन्देही अनि डोल्पा, जहाँ चाहिँ चितवनमा चाहिँ चेपाङ कम्युनिटीलाई एम्फसाइज गरेर चेपाङ हेरिटेज ट्रेल बनाएको रहेछ। त्यो चाहिँ धादिङ जिल्लाको हुग्दीबाट स्टार्ट हुँदै काउले, हात्तीबाङ र सिद्धि कटेर शक्तिखोरमा सकिन्छ। अनि यो चाहिँ 7 दिनको ट्रेकिङ रुट हो। टुरिज्म प्रमोट गर्ने हिसाबले त्यही एरियाको डिफ्रेन्ट चेपाङ हाउसहोल्डहरूलाई कनेक्ट गरेर अनि त्यहाँ आउने भिजिटर्सहरूलाई उनीहरूको कल्चर, ट्रेडिसन, फुडहरूले मनोरञ्जन दिएर एउटा रेभेन्यू अर्निङ अपर्च्युनिटी दिएको रहेछ। अनि त्योसँगै आउने भिजिटर्सहरूलाई ध्यानमा राखेर होमस्टेहरूको पनि फेसिलिटिजहरू सिकाएको रहेछ अर्लियर यो ट्रेकिङ रुट चाहिँ ओपन गर्दाखेरि। अनि त्यहाँ
त्यो होमस्टे प्रोभिजन अनि त्योसँगै भिजिटर्सहरूलाई दिने जुन फेसिलिटिजहरूको प्रोभिजन हुन्छ त्यसले चाहिँ चेपाङ कम्युनिटीलाई चाहिँ एउटा इन्कम जेनेरेसनको इम्पोर्टेन्ट अपर्च्युनिटी पनि खुलाइदिएको रहेछ यो ट्रेकिङ रुटले चाहिँ। सो जब चेपाङहरूको आर्थिक उन्नति होस् भनेरै सन् 2001मा हेरिटेज ट्रेल घोषणा गरियो, तबदेखि नै यस ठाउँमा पर्यटकहरूको आवत जावत सुरु भएको हो र पछिल्लो समयमा चाहिँ उक्त क्रम उल्लेख्य रूपमा बढेको देखिन्छ। ट्रेल अन्तर्गत मुख्य आकर्षण भनेको ट्रेलमा बसोबास गरिरहेका सेमी नोम्याडिक हन्टर्स र ग्यादरर्स भनेर चिनिने चेपाङ एथनिक कम्युनिटी, उनीहरूको रहनसहन, चालचलन, कल्चर र ट्रेडिसन नै हो। त्यसको साथसाथै अन्य आकर्षणहरूमा ट्रेलबाट देखिने मनोरम प्राकृतिक दृश्यहरू अर्थात् सिराइचुलीबाट देखिने सनराइज र सनसेट, ऐतिहासिक उपरदाङ गढी, चित्राम वाटरफल, सिन्टी र नोक लगायतका गुफा, बाटोबाट देखिने मगर र गुरुङ भिलेजहरू र शक्तिखोरमा रहेको चेपाङ कल्चरको लिभिङ म्युजियम रहेका छन्। समुद्री सतहबाट 250 मिटरदेखि 1000 मिटरसम्मको उचाइमा फैलिएको यस क्षेत्रमा ट्रपिकल र सब ट्रपिकल मिक्स फरेस्ट डोमिनेन्ट छन्, जुन जैविक विविधताको हिसाबले महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचित छ। ट्रेल अन्तर्गत पर्ने गढी सिराइचुली एरिया नेपालको 37वटा इम्पोर्टेन्ट बर्ड एन्ड बायोडाइभर्सिटी एरिया मध्येको एक हो, जसमा विभिन्न प्रजातिका ग्लोबली थ्रेटेन्ड स्पेसिसहरू रेकर्ड भइसकेका छन्, जस अन्तर्गत ग्रे क्राउन प्रिनिया, इन्डियन स्पटेड इगल, ग्रेटर स्पटेड इगल र स्टिपी इगलहरू पर्दछन्। अझ यो क्षेत्रको प्रमुख आकर्षण र विशेषताको कुरा गर्नुपर्दा नेपालमा मात्र पाइने काँडे भ्याकुर अर्थात् स्पाइनी ब्याब्लर नामको चरा चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ ट्रेलभरि अवलोकन गर्न पाउनु हो र यही अवलोकन गर्ने कुराले चाहिँ अहिलेको समयमा पर्यटकहरूलाई अझै बढी तानेको र लोभ्याएको चाहिँ स्थानीयहरूको भनाइ छ। तसर्थ सरसर्ती हेर्दा ट्रेलबाट चाहिँ जम्मा जम्मी 400 देखि 450 प्रजातिका चराहरू सजिलो अवलोकन गर्न सकिन्छ। त्यस्तै विभिन्न सर्वे अनुसार यस क्षेत्रमा 15 प्रजातिका स्तनधारी जनावरहरू पाइन्छ, जसमा कमन लेपर्ड, ब्ल्याक जाइन्ट स्क्वेरल, आसामिज मङ्की लगायतका जनावरहरू चाहिँ फ्रिक्वेन्टली देख्न सकिन्छ। त्यसका साथै हालसम्म पुतलीहरूमा चाहिँ 56 प्रजातिका पुतलीहरू यस क्षेत्रमा रेकर्डेड भइसकेका छन्। सो यो सबै कुराहरूलाई वर्णन गर्दा चाहिँ फ्लोरल र फौनल डाइभर्सिटीको हिसाबले पनि यो ट्रेल चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको पाइयो। ट्रेललाई थप व्यवस्थित बनाउन होमस्टेहरू पनि सञ्चालन छन् र त्यो होमस्टेहरूलाई एकदमै राम्रोसँग व्यवस्थापन गरिएको पनि पाइएको छ। त्यसका साथसाथै बर्ड वाचिङ, कुकिङ, ह्यान्डिक्राफ्ट, ट्रेल म्यानेजमेन्ट लगायतका सिपमूलक तालिम प्राप्त स्थानीयहरूले टुरिज्म डेभलपमेन्ट र प्रमोसनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। फलस्वरूप ट्रेलमा अवस्थित चेपाङ समुदायको जीविकोपार्जनमा टुरिज्मले राम्रै टेवा पुर्याएको देख्न सकिन्छ। अनि मिनाले भनेको जस्तै चेपाङ कल्चर चाहिँ हेर्नलाई अत्यन्तै राम्रो ठाउँ हो यो ट्रेल। अनि अब कमिङ ब्याक टु कम्युनिटी, चेपाङहरू एउटा इन्डिजिनियस कम्युनिटी भएकोले उहाँहरूको विभिन्न कला संस्कृतिहरूमा नेचरसँगको सम्बन्धको बारेमा नि वर्णन पाइन्छ के। जस्तै चिउरी, जसलाई बटर ट्री भनेर पनि भनिन्छ, यो रुख प्राय पहाडी क्षेत्रमा पाइन्छ र असार श्रावणतिर यसमा फुलहरू फुल्न थाल्छ। अनि यो रुखको छुट्टै महत्त्व हुँदो रहेछ चेपाङ कम्युनिटीमा। जस्तै यो रुख छोरीलाई बिहेमा दाइजोको रूपमा दिने रहेछ, किन भन्दा यसको धेरै थरीथरीको प्रडक्ट्सहरू बनाएर घरमै प्रयोग गर्न मिल्ने रहेछ। अब यसको फल खानु मिल्ने भयो, बियाले तेल पनि बनाउनु मिल्ने भयो, जुन तेल चाहिँ खाना पकाउनलाई युज गर्न मिल्ने रहेछ।
हुन त अहिले चलन चल्तीमा त्यति छैन, तर पहिले चाहिँ यो चिउरीबाट बनेको तेल चाहिँ काठमाडौँमा गुम्बाहरूमा बत्ती बाल्न प्रयोग हुने भनेर पनि मान्यता रहेछ, अनि रेकर्डहरूमा पनि भेटिएको थियो। अनि उब्रेको बियाको पिनालाई चाहिँ मलको रूपमा पनि प्रयोग गर्ने भइहाल्यो, जुन चाहिँ अहिले पनि गाउँघरमा चलाइराख्नु हुँदो रहेछ। अब त्यसको पातकै टपरी पनि बनाउन जान्नेहरूले टपरी बनाएर घरमा प्रयोग गर्नलाई, अनि दाउरा स्याउलाको लागि पनि अत्यन्तै महत्त्वकारी रुख भएको हुनाले छोरीलाई चाहिँ यो रुखको सानो साप्लिङ दिने गरिएको रहेछ दाइजोको रूपमा। यो प्रचलन अब अहिले कुनै कुनै ठाउँमा मात्र प्र्याक्टिस हुँदो रहेछ, तर पनि यो चलनको बारेमा चाहिँ एकदमै वेल इन्फर्मड हुँदो रहेछ सबै जेनेरेसनको चेपाङ समुदायहरूमा। अनि चेपाङ पनि अनि नन चेपाङ जो चाहिँ हाम्रो चेपाङ कम्युनिटीको नजिक बस्नुहुन्छ उहाँहरूलाई यो प्रचलनको बारेमा पनि धेरै अवेर हुनुहुँदो रहेछ। सो यसरी हिस्टोरिकली यो समुदाय प्रकृतिसँग एकदमै नजिक, अहिले पनि वन जङ्गलमा दैनिक लाइभलीहुडको लागि भर पर्ने भएकोले जङ्गल र नेचुरल रिसोर्सेस यो समुदायको लागि कल्चरली पनि अनि आफ्नो बेसिक निडको लागि पनि अत्यन्तै महत्त्वपूर्ण मानिएको हो। र यो समुदायमा अब इको टुरिज्मको अवस्था र अवसरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले अब साथीहरूले भने जस्तै अवस्था र अवसरको कुराहरू त भयो, तर अब भोलिको दिनमा चाहिँ यो किसिमको पर्यटन अथवा भनौँ इको टुरिज्मको अवस्था चाहिँ कस्तो होला भनेर पनि प्रश्न आउन जान्छ। र हाम्रो देशमा नेपालको परिवेशमा कुरा गर्दाखेरि चाहिँ जस्तो इको टुरिज्मको मुख्य आधारहरूमा चाहिँ कल्चर, संस्कृति र प्रकृति, नेचर चाहिँ एकदमै ठुलो भूमिका हुन्छ यिनीहरूको चाहिँ। यिनीहरूको आधारमा चाहिँ इको टुरिज्महरूको कस्तो इको टुरिज्मले चाहिँ कस्तो के हेर्ने भन्ने कुरा चाहिँ यो दुई कुरामा चाहिँ बढी भर पर्ने हुँदो रहेछ। र जस्तो हामीले चेपाङ समुदायको कुरा गर्दाखेरि चाहिँ यी दुईटा कुराहरू नै भरपुर रूपमा चाहिँ हामीले देख्ने रहेछौँ। जस्तो कल्चरको कुरा गर्दाखेरि अघि पनि आइसकेको छ, जस्तो छोरीलाई दाइजोको रूपमा चिउरेको सानो बिरुवा दिने, त्यस पछाडि उनीहरूको प्रकृति प्रतिको सम्बन्धहरू, जस्तो उनीहरूको मुख्य पूजा भनेकै त्यो भुइँ ज्यासा भन्ने हुँदो रहेछ क्या, जसमा चाहिँ भूमि पूजा अर्थात् ल्यान्डको पूजा गर्ने भन्ने हुँदो रहेछ। त्यस पछाडि अहिले पनि त्यहाँको अब जेनेरेसन अलिकति ओल्डर जेनेरेसनको मान्छेहरूसँग कुरा गर्ने भन्दाखेरि चाहिँ जङ्गल चाहिँ हाम्रो वासस्थान थियो भन्ने खालको कुराहरू गर्नुहुन्छ। र हामीले चाहिँ हाम्रो खानाहरू चाहिँ त्यहीँबाट खोजेर खान्थ्यौँ भनेर त्यस्तो खाले कुराहरू गर्नुहुन्छ। र यस्तो युनिक कल्चरहरू जस्तो अघि भनेको जस्तै विभिन्न चाडपर्वहरू र उनीहरूको हरेक किसिमको रीतिरिवाजहरू, जस्तो एउटा न्वागी भन्ने चाड उहाँहरूले विशेष गरी मनाउनु हुँदो रहेछ। न्वागी भनेको चाहिँ जस्तो बाली उत्पादन भए पछाडिको पहिलो हार्भेस्ट चाहिँ उहाँहरूले पूजा गरिसकेपछि बल्ल त्यसलाई चाहिँ आफ्नो भोग चलनमा ल्याउनु हुँदो रहेछ। र त्यो गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो ढोल बजाउने, ड्रम बजाउने अथवा ढोलक बजाउने, अनि त्यस पछाडि एक खाले नाच्ने र त्यो सँगसँगै गीत गाउने, जुन चाहिँ बेलुका साँझबाट सुरु भएर रातभरि नै यो चाड चाहिँ यसरी मनाइराख्नु हुँदो रहेछ। पूजा गर्दाखेरि पनि के भन्छ कन्दमूलहरू प्रयोग गर्ने, त्यस पछाडि धानहरू चढाउने र अरू अन्नहरू चढाउने, र त्यसपछि बल्ल आफूले चाहिँ त्यसलाई प्रयोग गर्ने अथवा खाने गर्नु हुँदो रहेछ। यो खाले कल्चरल युनिकनेस भएको ठाउँ भएको हुनाले पनि हामीले इको टुरिज्म चाहिँ कल्चरल टुरिज्मको आधारमा चाहिँ यहाँ के भन्छ प्रमोट गर्न चाहिँ एकदमै सकिन्छ भन्ने अवसर चाहिँ एउटा त्यो पनि देखिन्छ। अनि अर्को कुरा चाहिँ जस्तो नेचुरल टुरिज्मको कुरा गर्ने भने चाहिँ अघि मिनाले भने जस्तै एकदमै चराहरूको लागि एकदमै राम्रो ठाउँ पनि मानिन्छ। जस्तो गढी र सिरेचुली एरियालाई चाहिँ नेपालको 37 IBAs मतलब इम्पोर्टेन्ट बर्ड एन्ड बायोडाइभर्सिटी एरिया मध्येको एउटा भनेर पनि पहिल्यै सूचीकृत गरिसकेको छ। र जस अन्तर्गत अघि कुरा गरे जस्तै स्पाइनी ब्याब्लर, काँडे भ्याकुर पनि यस क्षेत्रमा सजिलै देख्न सकिने भन्ने छ। र यो सँगसँगै अरू विभिन्न ग्लोबली थ्रेटेन स्पेसिसहरू चराकै कुरा गर्दाखेरि जस्तो ग्रे क्राउन प्रिनियाहरू र त्यो सँगसँगै अरू आकर्षक चराहरू
ट्रोगनको स्पेसिसहरू चाहिँ सजिलै देख्ने भएको हुनाले पनि यो क्षेत्रमा बर्ड वाचिङको रूपबाट एउटा नेचर टुरिज्मको पनि हामीले अगाडि ल्याउन सक्छौँ। र चरा सँगसँगै अब स्तनधारी जनावर म्यामलहरूको कुरा गर्दाखेरि पनि पहिला गरेको एकदमै क्याजुअल सर्वेबाट चाहिँ 15वटा चाहिँ स्तनधारी जनावरहरू चाहिँ यस क्षेत्रबाट रेकर्ड भइसकेको छ र साना स्तनधारी अनि सरीसृपहरूको रेप्टाइल्सहरूको एम्फिबियन्सको चाहिँ खासै डकुमेन्टेसन चाहिँ भइसकेको छैन। तर एउटा रिपोर्टमा चाहिँ के भनेको छ भने यस क्षेत्रबाट चाहिँ 56वटा पुतलीको स्पेसिसहरू पनि यहाँबाट रेकर्ड भएको छ। तर यो रेकर्ड चाहिँ अझै पनि इन्कम्प्लिट हो र यसमा चाहिँ अझै डिटेल सर्वे चाहिँ गर्नु बाँकी नै छ भनेर त्यस्तो खाले रिपोर्ट पनि छ। र यो कुराहरूले चाहिँ के देखाउँछ भने यस क्षेत्रमा चाहिँ प्राकृतिक पर्यटनको चाहिँ प्रचुर सम्भावना चाहिँ यस क्षेत्रले बोकेको छ। र यस क्षेत्रमा चाहिँ इको टुरिज्मलाई प्रमोट गर्ने हो भने चाहिँ हामीले यसरी कल्चर अनि नेचरको बेसमा रहेर चाहिँ हामीले यो क्षेत्रलाई अगाडि लान सक्छौँ। र त्यसै कारणले चाहिँ चेपाङ समुदाय र उनीहरूको प्रकृतिप्रतिको निर्भरता र सम्बन्धहरूमा छलफल गरिरहँदा चाहिँ इको टुरिज्म पर्यटनलाई चाहिँ एउटा प्रभावकारी माध्यम या भनौँ बेस्ट अल्टरनेटिभ फर अपलिफ्टिङ द लाइभलीहुड भनेर भन्न सकिन्छ। र मुख्यतया राजधानी काठमाडौँ र चितवन राष्ट्रिय निकुञ्ज जस्तो पर्यटकीय क्षेत्रको बिचमा रहे पनि यस क्षेत्रमा चाहिँ पर्यटन उद्योगले अपेक्षित विकास या भनौँ अपेक्षित फड्को मार्न सकिरहेको छैन। र यस क्षेत्रको इको टुरिज्मको अवसरलाई र अवस्थालाई अझै बढी रूपमा अनुसन्धान गरेर अब अझ बुझेर र सोही अनुरूप प्रमोसनको कार्यक्रमहरू प्रवर्धनको कार्यक्रमहरू अगाडि ल्याउन सकिएमा चाहिँ सम्भवतः यस क्षेत्रको प्राकृतिक सांस्कृतिक सम्पदाहरू जोगाउन हुनुको साथै चेपाङ समुदायको आर्थिक अवस्थामा पनि दिगो रूपमा टेवा पुग्न जान्छ।